नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रूम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ, बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। हामी कस्तो समाजको कल्पना गर्छौँ? शिक्षा दीक्षा पाएर दक्ष बनेको जनशक्ति राष्ट्र निर्माणमा लागोस्, सुशासनको प्रत्याभूति होस्, जिम्मेवार राष्ट्र सेवक जवाफदेही बनोस्, नागरिक राज्यप्रति जिम्मेवार बनोस्। हो, यस्तै यस्तै चिन्तन मनन सहित बौद्धिक छलफल गर्ने चौतारी हो पुस्तकालय। पठन पाठन गरिने शैक्षिक संस्थामा मात्रै सीमित रहँदैन पुस्तकालय। राष्ट्रकै गौरव गरिने स्थान बन्नुपर्छ पुस्तकालय। राष्ट्रिय धरोहरका रूपमा उभिनुपर्छ पुस्तकालय। एउटा सिङ्गो म्युजियम जस्तै इतिहास बोकेको हुनुपर्छ हरेक देशका राष्ट्रिय पुस्तकालय। के हामी हाम्रो देशमा त्यस्तो पुस्तकालय बनाउन सक्छौँ भने कहिलेसम्म? नेपालमा पुस्तकालयको विकासक्रम लिच्छवी कालदेखि भएको अनौपचारिक इतिहास भए पनि यस क्षेत्रले औपचारिक गतिशीलता पाएको विक्रम सम्वत 1869 भाद्र 15लाई मान्न सकिन्छ। पुस्तक चिताई तहबिल स्थापना गर्न गिर्वाण युद्ध विक्रम शाहले जारी गरेको लाल मोहरका आधारमा नेपालमा पुस्तकालय सञ्चालन तथा व्यवस्थापन भएको पनि करिब 209 वर्ष पुगिसकेको छ। नेपालको मल्लकालीन इतिहासलाई पुस्तकालय विज्ञानको विकासको अति नै महत्त्वपूर्ण कालखण्ड मान्न सकिन्छ। मल्ल राजाहरूको पुस्तक प्रतिको विशेष अभिरुचि, लेखन, सङ्कलन र अध्ययनकै कारण पुस्तकालयसँग प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। नेपाल राष्ट्र विस्तारको क्रममा पृथ्वीनारायण शाहद्वारा काठमाडौँ उपत्यका विजय गरेपछि सम्पूर्ण राज्यहरूको राजकीय दस्तावेजहरू एकत्रित गरी बसन्तपुर स्थित हनुमान ढोका दरबार परिसरमा राखियो। यसरी अनौपचारिक रूपमै भए पनि राजकीय दस्तावेजहरूको अभिलेखीकरण हुने काम पृथ्वीनारायण शाहकै पालामा भयो। पृथ्वीनारायण शाहका नाति गिर्वाण युद्ध विक्रम शाहले विक्रम सम्वत 1869 सोही अभिलेखालयमा रहेका अभिलेखहरू र दरबारमा उपलब्ध सम्पूर्ण पुस्तकहरू सङ्कलन गरी चिताई तहबिलको अधिनियमको लालमोहर जारी गर्नुभयो। चिताईको अर्थ रेखदेख र तहबिलको अर्थ ढुकुटी भन्ने हुन्छ। सोही मितिदेखि नेपाली पुस्तकालय जगतले औपचारिक रूपमा कानुनी मान्यता प्राप्त पहिलो पुस्तकालय पायो। उक्त लालमोहरमा पुस्तक र पुस्तकालयको संरक्षण गर्न वार्षिक 125 रुपियाँ खान्की तलब प्रदान गरिने गरी तहबिलदार पुस्तकालयाध्यक्षका रूपमा पण्डित केदारनाथ झालाई 2 जना टहलुवा समेत नियुक्त गरियो। नियुक्ति पाएका कर्मचारीको काम नित्य पूजाआजा गर्ने, साँझमा धूपबत्ती गर्ने र दस्तावेज तथा पुस्तकहरूलाई किरा र मुसाबाट जोगाउनु थियो। राजा गिर्वाण युद्धले पुस्तकालय सम्बन्धी लालमोहर जारी गरेकोले तत्कालीन शासकीय प्रणालीमा पनि ज्ञान प्रतिको अथाह मोह थियो भन्ने बुझिन्छ। नेपालमा प्रजातन्त्र आउनु पूर्व सामाजिक रूपमा पुस्तकालय स्थापना गर्नु भनेको अपराध सरह ठानिन्थ्यो। विक्रम सम्वत 1987 ताका विश्व नै शिक्षामा अगाडि बढिरहेको समयमा नेपालमा लक्ष्मी प्रसाद देवकोटा लगायत 46 जना युवाहरू मिली पुस्तकालय खोल्ने अभियानमा लागेका थिए, जसको नामकरण सरस्वती गुठी राखियो। यसको सुइँको राणा प्रधानमन्त्रीले पाएपछि सबैलाई राजाको राजगद्दी ताकेको आरोपमा राजद्रोहको मुद्दा समेत चलाइएको थियो, जुन लाइब्रेरी पर्वको नामले चर्चित छ।
नेपालमा प्रजातन्त्र प्राप्तिसँगै धेरै पुस्तकालयहरू खुलेर तत्कालीन रूपमा पुस्तकालयलाई महत्त्वका साथ व्यवस्थापन गरियो। तत्कालीन बौद्धिक जमातले यसको उपयोग पनि राम्रैसँग गरी 2046 सालको जनआन्दोलनलाई महत्त्वपूर्ण टेवा पुर्याइएको मानिन्छ। विक्रम सम्वत 1953मा तत्कालीन महाराज वीर शमशेरको शासनकालमा थापाथली दरबारको जैसी कोठामा भएका सबै पुस्तक लगायतका सामग्रीहरू दरबार हाई स्कुलमा सारियो। पछि त्यसैलाई दरबार लाइब्रेरीका नामले नामकरण गरियो। यस पुस्तकालयमा दरबार हाई स्कुलमा पढ्ने छात्र छात्रा, गुरु मास्टर लगायत सबैले अध्ययन गर्थे। पछि कारणवश दरबार हाई स्कुलको जीर्णोद्धार गर्नुपर्ने भएकाले विक्रम सम्वत 1957मा सो पुस्तकालयलाई घण्टाघर नजिकको नयाँ भवनमा सारियो र घण्टाघर लाइब्रेरीका नामले सम्बोधन गर्न थालियो। विक्रम सम्वत 1962मा उक्त पुस्तकालयको नाम बदलेर वीर लाइब्रेरी सरकारी पुस्तकखाना राखियो र पुस्तकालयमा अध्ययन गर्न प्रधानमन्त्रीको स्वीकृत अनिवार्य गरियो। राणाकालीन समयमा पनि शिक्षा तथा पुस्तकालयको क्षेत्रमा केही कार्य भएको देखिए तापनि त्यसले समाजमा उल्लेख्य परिवर्तन भने ल्याउन सकेन। जङ्गबहादुर राणाले हनुमान झोकामा रहेका पुस्तकहरूलाई थापाथली स्कुलमा स्थानान्तरण गरी मुन्सी खाना र जैसी कोठामा विभाजन गरिराखेका थिए। विक्रम सम्वत 1910मा दरबार हाई स्कुलको स्थापना पश्चात वीर शमशेरले थापाथली जैसी कोठामा रहेका पुस्तकहरूलाई दरबार स्कुलमा स्थानान्तरण गर्न लगाउनुभयो। उहाँले विक्रम सम्वत 1957मा वीर लाइब्रेरीको स्थापना गर्न लगाई व्यवस्थित रूपमा पुस्तकहरूको सङ्ग्रह गरियो। देव शमशेरले सन् 1928मा उक्त पुस्तकालयलाई सर्वसाधारणको लागि खुल्ला गराउनुभयो। विक्रम सम्वत 1989मा प्रधानमन्त्री भीम शमशेरले त्यहाँका पुस्तकहरू संस्कृत फाँट र भोटे फाँट भनेर वर्गीकरण गरी सूचीपत्र बनाउने काम भयो। तिब्बती भाषाका पाण्डुलिपि र ग्रन्थहरूको वर्गीकरण गरी सूचीपत्र बनाइयो। यसलाई विक्रम सम्वत 2009मा पुरातत्व विभाग अन्तर्गत राखियो। अनि विक्रम सम्वत 2024 सालमा घण्टाघर स्थित वीर लाइब्रेरी सरकारी पुस्तकखानाको किताब सबै रामशाह पथको राष्ट्रिय अभिलेखालयमा सारियो। विक्रम सम्वत 2013मा राजगुरु हेमराज पाण्डेको निजी पुस्तकालय नेपाल सरकारले खरिद गरी नेपाल राष्ट्रिय पुस्तकालय नामकरण गरियो। 2016मा त्रिभुवन विश्वविद्यालय स्थापना पश्चात त्रिभुवन विश्वविद्यालय पुस्तकालयको स्थापना गरियो र पछि विक्रम सम्वत 2029मा केन्द्रीय पुस्तकालय समेत गरिएर त्रिवी केन्द्रीय पुस्तकालय स्थापना भयो। हालसम्म नेपालकै ठुलो एवं खोज अनुसन्धानकर्ताको लागि महत्त्वपूर्ण पुस्तकालयको रूपमा रहेको थियो। यस्तै नेपालको केशर पुस्तकालय अर्को महत्त्वपूर्ण पुस्तकालय हो, जुन ठाउँमा केही वर्ष अघिसम्म शिक्षा मन्त्रालय पनि रहेको थियो। विश्वका विकसित राष्ट्रहरूमा पुस्तकालयलाई अत्यन्त महत्त्व दिएको पाइन्छ। उनीहरू विकसित हुनुमा पुस्तकालयको प्रत्यक्ष तथा परोक्ष योगदान समेत रहेको देखिन्छ। विश्वको ठुलो पुस्तकालय अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा 470 भन्दा बढी भाषाका 17 करोड भन्दा बढी पुस्तकादि सामग्री रहेका छन् भने 3100 भन्दा बढीलाई रोजगार प्रदान गरी वार्षिक लाखौँलाई प्रत्यक्ष र करोडौँलाई वेब पेज वा इन्टरनेट मार्फत सेवा प्रदान गर्दै आइरहेको छ। राष्ट्रिय चेतनाको ज्योति वा चिन्तनको खानी पुस्तकालय राष्ट्रको धमनी हो। राष्ट्रको चेतना वा सभ्यता पुस्तकालयमा नै प्रतिबिम्बित हुने गर्दछ। पुस्तकालय जुनै उद्देश्य वा प्रयोजनले खोलिए पनि त्यसको केन्द्र वा परिधिमा समाजपरक सद्भाव र शैक्षिक उन्नति, राष्ट्रिय विकासले नै ओतप्रोत हुन्छ। यो कुरा पुस्तकालय प्रयोजनीयताको शाश्वत पक्ष हो। शैक्षिक उन्नति, दिगो विकास र राष्ट्रियता बीचको त्रिकोणात्मक चक्रवत सम्बन्धलाई पुस्तकालयले जीवन्तता दिन्छ। नेपाल राष्ट्रको शान, राष्ट्रको गौरवको रूपमा परिचित नेपालकै एकमात्र सबैभन्दा ठुलो पुस्तकालय 2072 वैशाख 12 को भूकम्पपछि जीर्ण हुन पुग्यो। यस पुस्तकालयले 2072 सालदेखि आजको दिनसम्म आफ्नो वास्तविक पहिचान दिन सकिरहेको छैन। समादरणीय दर्शकवृन्द, जे जस्तो नामले सम्बोधन गरिए पनि पुस्तकालयको लिच्छवी कालदेखि आजसम्मको लेखाजोखा हेर्ने हो भने ज्ञानको ढुकुटी मानिने पुस्तकालयको संरक्षण र सम्वर्धन हुन नसकेकै हो।
अमूल्य पुस्तकहरू बोरामा कोचिएर जताततै फालिएको देख्दा लाग्छ हाम्रो प्रशासन कोरा जीवन, कोरा कागजकै लयमा तल्लीन छ। राष्ट्रिय सम्पदा राष्ट्रिय पुस्तकालयको यो ऐतिहासिक पाटोपछि पुस्तकालय पुनर्निर्माणको झमेला सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। निरङ्कुश शासन भनेर हामी राणा शासनको उच्छित्तो काट्छौँ, तर तिनै राणाहरूले स्थापना गरेका कतिपय सङ्घ संस्था आज पनि ओजिलो अर्थ बोकेर उभिएका छन्। पुराना शासक वर्गले समेत आवश्यक ठानेर स्थापित गरेको राष्ट्रिय पुस्तकालय लोकतन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा संरक्षण त कता हो कता भग्नावशेषमा परिणत भएका छन्। पुस्तकालय निर्माणको किचोलोमा देखिएको यथार्थ के हो? कसले दिने जवाफ? पुस्तकालय किताब मात्र होइन, समग्र ज्ञान तथा सूचनाको भण्डारको रूपमा परिवर्तन भइसकेको छ। पुस्तकालय शब्द आफैमा अर्थपूर्ण शब्द हो। संस्कृत भाषाको पुस्तक र आलय दुई शब्दको मिश्रणबाट यो शब्द निर्माण भएको छ। नेपालको एकमात्र राष्ट्रिय पुस्तकालय जुन 2013 सालमा स्थापना भएको थियो। आज यो पुस्तकालय अभिभावक विहीन हुन पुगेको छ। 2072 सालको विनाशकारी भूकम्प पछिका प्राय भौतिक पूर्वाधारहरू पुनर्निर्माण भइसकेका छन्, तर नेपालको इज्जत र शानको रूपमा परिचित नेपाल राष्ट्रिय पुस्तकालय अझै बन्न सकेको छैन। पुस्तक ज्ञानको भण्डार हो, इतिहासको रेकर्ड हो, तर ज्ञानको भण्डार 6 वर्षदेखि सरकारी बोरामा थन्किएको छ। वर्षेनी अनेक योजनाहरूमा खरबौं वार्षिक बजेट आउँछ, त्यही बजेटमा घोटाला हुन्छ। छुट्याइएको रकम खर्च नभएर आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गरिन्छ, तर यी पुस्तक संरक्षण गर्नका लागि न पर्याप्त बजेट नै छ, न कसैको ध्यान नै पुगेको छ। राष्ट्रिय पुस्तकालयमा 300 वर्ष पुराना हस्तलिखित ग्रन्थहरू समेत छन्। यी हस्तलिखित ग्रन्थ मध्ये 700 भन्दा बढी किताबलाई कपडामा बेरेर राखिएको छ, जुन बोरामा कोचिएको अवस्थामा थियो। भूकम्प पछिका 6 वर्षमा ती ऐतिहासिक महत्त्वका हजारौं पुस्तकमा किरा लागेका छन्, ढुसी परेका छन्, बर्खा मासमा पानीले भिजेका छन्। कति किताबमा धमिरा समेत लागेको छ भने कतिपय पुस्तक तथा कागजातहरू धुजा भइसकेका छन्। विक्रम सम्वत 2013 साल पुस 19 गते स्थापना भएको राष्ट्रिय पुस्तकालय 2072 साल वैशाख 12 गतेको भूकम्पबाट राष्ट्रिय पुस्तकालय पनि बच्न सकेन। त्यो प्रकृतिको लीला थियो। राष्ट्रिय पुस्तकालय थियो, राष्ट्रको गौरव हो, ढल्यो। सम्बन्धित निकाय यो विषयमा गम्भीर नहुँदा राष्ट्रिय पुस्तकालय यति बेला ढलेको ढले हुन पुग्यो। भूकम्पपछि बन्द भएको पुस्तकालय लामो समयसम्म पनि सञ्चालनको कुनै पहल हुन सकेन। पुस्तकालयको यस्तो हकीकत हुँदा पनि कसैको ध्यान जान सकेन, जसकारण सर्वत्र विरोध हुन थाल्यो। सानोठिमी स्थित शिक्षा विभागको गोदामभित्र बोरामा राखिएको किताब बिग्रन थालेपछि यति बेला व्यवस्थित गर्न खोजिएको छ। सानोठीमा हामी सबै सामान साटिसकेका छौँ र म गएपछि यहाँले जानकारी गराइदिनु कुनै पनि किताबहरू बोरामा छैनन्। मैले सबै बोरा खोलिसकेँ। यो 10 मैले बोरा सुरा खोलेर त्यसमा ऱ्याकको काम चल्दैछ। त्यहाँ हाम्रो 3 जना कर्मचारीले मैले डाटा एन्ट्रीको लगाइरहेका छौँ। डाटा एन्ट्री अत्यन्त पुवर भएको कारणले त्यसलाई चाहिँ डाटा एन्ट्रीमा अलिकति मलाई असहज चाहिँ हुन्छ। 10 बजेदेखि बन्द भएको पुस्तकालयलाई एकैचोटि फुल फ्लेजमा खोल्न गाह्रो त होला, तर यो पुस चाहिँ कट्दैन। पुस्तकालय हुनु भनेको समग्र समुदायको चेतना स्तरमा वृद्धि ल्याउने एक खुड्किलो थपिनु हो। राष्ट्रिय पुस्तकालयको पुस्तक र पुस्तकालयको दुरावस्था देख्दा जो कोहीको मन पनि रुन्छ। पुस्तकालय बनाउनु पर्छ भन्ने सोच कसैमा आएन। बनाउनु त कहाँ हो कहाँ, नेताहरूले यसैलाई राजनीतिक अखडा बनाउन खोजे। जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ अनुहार पनि त्यही, सोच पनि त्यही, प्रवृत्ति पनि त्यही हुँदा राष्ट्रिय पुस्तकालयको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गयो। यही विषयलाई लिएर सरकार र राजनीतिक दलका नेताहरूको चर्को विरोध हुन थाल्यो। त्यसपछि पुस्तकालयको विषयमा राजनीतिक स्तरमै बहस हुन पुग्यो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय पुस्तकालयको भवन जमलमा बनाउन रोके। त्यसपछि पुस्तकालयको भविष्य अझ अन्धकार हुन पुग्यो।
राष्ट्रिय पुस्तकालय सरकारी बोराभित्रै खुम्चाइने निश्चित नै भयो जब प्रधानमन्त्री पदबाट केपी शर्मा ओली हटी देउबाको हातमा बागडोर आयो। तब ओली सरकारले निर्माणमा रोक लगाएको पुस्तकालय भवन जमलमा नै निर्माण गर्ने निर्णय गर्यो। लगतै पुस्तकालयको भवन निर्माणको डिजाइन समेत तयार भई ठेक्का प्रक्रिया अघि बढिसकेको छ। जमलको भवनको लागि अब टेन्डरको प्रक्रिया चाहिँ यही महिनामा जान्छ र त्यसको प्रक्रियागतै कानुनकै सार्वजनिक खरिद ऐनलाई नै समातेर गर्ने हो र सार्वजनिक खरिद ऐनको तहत गर्दाखेरि तपाईँको त्यो टेन्डर प्रक्रिया सिद्ध्याउनलाई कमसेकम 3 महिना लाग्छ। त्यो 3 महिनापछि टेन्डरमा जान्छ र बिल्डिङ चाहिँ बन्नको लागि बिल्डिङ मेरो हिसाबले बहुवर्षीय ठेक्का हो, त्यो 78-79 मा यो कम्प्लिट हुन्छ। शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले जमलस्थित किता नम्बर 1270 मा राष्ट्रिय पुस्तकालय बनाउने निर्णय गरी विस्तृत परियोजना प्रतिवेदन DPR अनुसारका काम अघि बढाउन स्वीकृति दिइसकेको छ। अब त्यहाँको 7 रोपनी 15 आना 3 पैसा 3 दाम जग्गामा पुस्तकालय भवन निर्माण हुनेछ। यसअघि भवनको DPR सकेर टेन्डर प्रक्रिया सुरु गर्ने बेला ओली नेतृत्वको सरकारले 2077 साउन 5 मा अर्को निर्णय नभएसम्म जमलको जग्गामा राष्ट्रिय पुस्तकालयको भवन निर्माण नगराउन निर्णय गरेपछि काम रोकिएको थियो। जुन दिनलाई सम्पूर्ण पुस्तकालय कर्मीले पुस्तकालय इतिहासकै कालो दिनको रूपमा लिएको छ। पुस्तकालयको विकासमा पाइला अगाडि बढाउनु पर्नेमा हुन लागेको विकासमा नै अवरोध गर्ने निर्णय खेदजनक भन्दै ओली नेतृत्वको सरकारको चर्को विरोध हुन पुग्यो। पुस्तकालय निर्माणको प्रस्तावित जमलको जग्गामा त्यतिबेलै राखिएको राष्ट्रिय पुस्तकालय भवन निर्माण स्थल लेखिएको साइनबोर्ड अहिले पनि त्यही नै छ। राष्ट्रिय पुस्तकालयको नयाँ भवन बन्न कम्तीमा 3 वर्ष लाग्ने अनुमान गरिएको छ। जमलमा भवन निर्माण गर्न DPR बनेसँगै माटो परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कनको काम समेत भइसकेको छ। 2072 सालमा ढलेको राष्ट्रिय पुस्तकालय राष्ट्रको शान थियो। यही पुस्तकालय बन्न कम्तीमा 1 दशक लाग्छ भने जनताले यी नेताहरूसँग के अपेक्षा गर्ने? जनताको सेवा गर्छु, जनताको सुख दुःखमा साथ दिन्छु भन्ने यी जनताका प्रतिनिधिहरू आफूलाई मात्र भए पुग्छ। देशका जनता बिहान बेलुका छाक टार्न दिनभरि भौतारिएर घाम पानी नभनी खटिने उता तिनै जनताको आँखामा छारो हाल्दै मिठा मिठा भाषण छाड्दै सानो उपचार गर्न पनि विदेश लम्किने ती भ्रष्ट नेताहरूको मुखले ठिक्क व्यवहारले दिक्क बनाउने नौटङ्कीहरूको मुख मात्रै टुलु टुलु कति समयसम्म हेर्ने? इतिहासका कुरा गर्दै हिँड्ने ती इतिहासले भरिएका किताबका पाना पानाको संरक्षण गर्नुपर्ने होइन? खोइ पुस्तकालयको संरक्षण, इतिहास जेसुकै होस्, जनता जस्तो सुकै समस्यामा पिल्छिन्। आफ्ना विलासिताका बारेमा मात्रै सोच्ने यो कस्तो विडम्बना! देश बनाउँछु भन्दै सबैको प्रतिनिधित्व गर्दै देशको कुर्सीमा बसेर मात्रै इतिहासको संरक्षण हुन्छ? पुस्तकालयको महत्त्व पनि अब नेपाली जनताले नै दर्शाउनु पर्ने? यस्तै पाराले अघि बढ्ने हो भने भावी पुस्ताले अब आफ्नो देशको बारेमा कहाँ बुझ्ने, के बुझ्ने? सम्बन्धित निकायको ध्यान जान जरुरी छ। स्मरण रहोस्, भावी सन्तति र देश विदेशसम्म नेपाल र नेपालीको इतिहास पहिचान कायम राख्ने हो भने समय छँदै पुस्तकालयको सही व्यवस्थापन गरियोस्। नेसनल लाइब्रेरी अब यहाँबाट गए तापनि जहाँ भए पनि त्यसको बिल्डिङहरू पनि बन्नु पर्यो र नेसनल लाइब्रेरी भनेको हाम्रो नेपालीहरूको लागि, विद्यार्थीहरूको लागि एकदम इम्पोर्टेन्ट छ। र अब लाइब्रेरी चाहिँ नि यहाँबाट सर्यो भने पनि त्यसको बिल्डिङ हुनु पर्यो, लाइब्रेरी चाहिँ नि जहाँ भए पनि लाइब्रेरी हुनु पर्यो। र अब जति पनि अब यहाँ चाहिँ नि सुविधाहरू पाइरहेको थियो, अब यो भत्किया कारणले अब मान्छेहरू आउँछन् कहिले कता त्यसको सुविधाहरू पाएको छैन। सक्दो चाँडो चाहिँ नि अब हामीले यहाँ अब यसो बसेर चाहिँ नि अब देख्दाखेरि अब यहाँ विद्यार्थी भाइ बहिनीहरू जो पनि आउँछन्, अब हामीले यताउता भनेर चाहिँ लाइब्रेरी कहाँ छ भन्दा भित्र छ भनेर देखाइन्छौँ। तर अब भित्रबाट सामान सारिसकेको छ। अब कता चाहिँ नि अब लिएर गएर अहिले अब भक्तपुर कता राख्या भन्ने छ, अब त्यहाँबाट नि यता अन्त बनाउँदैछन् बिल्डिङहरू भन्छ। जस अब चाहिँ नि बन्दैछ भनेपछि हामीलाई चाहिँ अब खुसी नै लागिरहेको छ। र नेसनल लाइब्रेरी चाहिँ नि अनिवार्य रूपमा चाहिँ नि चाँडो बनोस् र चाँडो चाहिँ नि यसको चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि यसको सुविधा उपयोग गर्न पाउन्। चौतर्फी विकास र विस्तारका लागि योजना मात्र होइन, सँगसँगै कार्यान्वयन पनि गरियोस्। जनतालाई जुन जोगी आए पनि काने चिरेको भान नहोस्। सम्बन्धित निकायले एकपटक मनन गरी जनताको चर्किएको घाउमा मलम लगाउने समय आएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका विषयमा
उल्लेख्य प्रगति भएको र अन्य संरचनाको सन्दर्भमा पनि तीव्र गतिमा काम अघि बढिरहेको बताइरहँदा 6 वर्षदेखि बिरामी राष्ट्रिय पुस्तकालयले आजसम्म उपचारको नाममा एउटा इँटाको टुक्रासम्म पाउन सकेको छैन। राष्ट्रिय पुस्तकालयको यस्तो दुरावस्था देख्दा नेपालको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको पुस्तकालय सरकारी तवरबाटै उपेक्षित हुँदै आइरहेको छ। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 98 51 32 17 98 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।